सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ जनमत पार्टीको केन्द्रीय बैठक सम्बन्धी प्रसङ्गबाट। जनमत पार्टीको पूर्ण केन्द्रीय समितिको बैठक आगामी साउन 18 गते बस्ने गरी आह्वान भएको छ। पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवका अनुसार समसामयिक विषयमा छलफल गर्नका लागि कार्यकारिणी समिति, राजनीति समिति सहित पुरै केन्द्रीय समितिको बैठक आह्वान भएको हो। यसअघि गत असार 29 गते पार्टीको सचिवालय बैठकले केन्द्रीय समिति विस्तार गरेको थियो। सो बैठकको निर्णय अनुसार अहिले जनमत पार्टी 17 सदस्यीय सचिवालय, 39 सदस्यीय कार्यकारिणी समिति र 14 सदस्यीय राजनीति समिति र 216 जनाको केन्द्रीय समिति छ। पार्टीको विधानअनुसार 351 सदस्यीय केन्द्रीय समिति बनाउनु पर्नेमा तत्काल 216 सदस्यीय केन्द्रीय समिति बनाइएको सो पार्टीले जनाएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बाहिरिएको बारेमा उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। सोमबार राति कम्बोडियाको भ्रमण गरेर स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले गृहमन्त्रीले गैर जिम्मेवार र बदतमिजी भएको उल्लेख गर्नुभयो। उहाँले गृहमन्त्रीले सुन तस्करीमा आफ्नो संलग्नता छ वा छैन भन्ने कुरा प्रमाणित गर्नुपर्ने र आफ्नो संलग्नता नभए कसको छ भन्नुपर्ने बताउनुभयो। उहाँले विमानस्थलमा गृह मन्त्रालयले सुरक्षाकर्मी राखेको छ कि छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले गृहमन्त्री भएर गैर जिम्मेवार अभिव्यक्ति दिँदै नहिँड्न चेतावनी दिनुभयो। उहाँले कसैले गृहमन्त्रीको जवाबको कुरा उठायो भने गृह मन्त्रालय मुद्दा हाल्न जानु कतिको न्यायसङ्गत हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले एक सञ्चार माध्यमले उक्त सुन तस्करी प्रकरणको समाचारमा आफ्नो फोटो राखेको प्रति आपत्ति जनाउनुभयो। उहाँले नेपाल चेम्बर अफ कमर्सको अधिवेशनमा खिचिएको फोटो जोडेर आफ्नो भ्रमक प्रचार गरिएको प्रति आपत्ति जनाउनुभयो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ। अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेको छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ। गृहमन्त्री के कोर्टको गालामा र के अरे अर्को टारको गालामा, कोर्टको गालामा गएर काँक्राको बिहा छ, अर्काको गालामा टाँस्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप हो। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो। यो जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट छ। अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? गृहमन्त्रीले कोर्ट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो? त्यसको अर्थ के हो? उता चेल देखाएर यता के लुकाउन खोजिँदैछ? आकाशतिर चेल देखाएर। म नयाँ पत्रिका गृहमन्त्री जस्ताहरूलाई सोध्न चाहन्छु, के छोप्न खोजिँदैछ? तर म पनि भन्न चाहन्छु, अबको समयमा कुनै वन होस् कि वनका छेउछाउ होस् कि कहीँ होस्, कसैले पनि यस्ता काम गरेको छ भने अब छोडिनेवाला छैन। यो सुन काण्डको सिलसिला
अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ। गृहमन्त्रीलाई थाहा होस्, तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्रीहरूको कानमा। गृहमन्त्री श्रेष्ठले सुन समातिएपछि विमानस्थल भन्सार र अध्यागमनको निरीक्षण गर्ने क्रममा बालुवाटार र बालकोट प्रति सङ्केत गर्दै कुनै पनि टार कोट र पार्टीले छानबिन रोक्न नसक्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर अध्यक्ष ओलीले गृहमन्त्रीलाई अनुसन्धान गर्न पूर्ण अधिकार रहेको तर प्रमाण बिना गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँड्न नहुने बताउनुभयो। गृहमन्त्री हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युयान च्याङ च्युन बीच भेटवार्ता भएको छ। एमाले पार्टी कार्यालय च्यासलमा भएको भेटवार्तामा उहाँहरू बीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको एमाले पार्टी कार्यालयले जनाएको छ। जनता र चिनिया जनताको बीचमा खास गरी चाहिँ शुभकामना आदान प्रदान चाहिँ भयो। उहाँले चाहिँ चीन सरकारको तर्फबाट चिनिया जनताको तर्फबाट खास गरी नेपाल र नेपाली जनताका निम्ति चाहिँ अब खास गरी विकासको सन्दर्भमा सहयोग गर्न हामी इच्छुक छौँ भन्नुभयो र नेपालको तर्फबाट हाम्रो अध्यक्षज्यूले पनि नेपाल अहिले विकासको प्रयासमा छ। यो विकासमा चाहिँ चिनिया सरकार र चिनिया जनताको सहयोग महत्त्वपूर्ण छ, त्यो चाहिँ सकारात्मक कुरा हो भन्नुभयो। त्यसपछि उहाँले नेपाल भ्रमणका सन्दर्भमा राष्ट्रपति त्यस पछाडि उहाँले अरू कतिपय जोसँग भेटघाट गर्नुभयो, त्यो भेटघाट गरेर बारेमा जानकारी गराउनुभयो र हाम्रो अध्यक्षज्यूले पनि एकदम सकारात्मक हो। अब चिनिया सरकारको थोरै जरुरी भेटघाटहरू भएको छ, त्यसरी नेपाललाई प्राथमिकता राख्नुहुन्छ, त्यसलाई हामी स्वागतै गर्छौँ भनेर भन्नुभयो। र मूलतः खास गरी अब नेपाल सरकार र चीन सरकार, खास गरी नेपाल र चीन बीचको सम्बन्धमा चाहिँ अझ बलियो बनाएर कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा कुराकानी भयो। त्यसैले 3 दिनको नेपाल भ्रमणका लागि आइतबार यहाँ आइपुग्नुभएका पोलिट ब्युरो सदस्य युयान नेतृत्वको प्रतिनिधि मण्डलले यसअघि राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र सभामुख देवराज घिमिरेसँग भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले भोक र खाद्यान्न असुरक्षा विरुद्धको लडाईँ दृढतापूर्वक लड्नुपर्ने बताउनु भएको छ। मंगलबार इटलीको रोमको खाद्य प्रणाली परिवर्तन अभ्यासका सन्दर्भमा आयोजित छलफललाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु सङ्कट र द्वन्द्वले खाद्य समस्यालाई अझ बनाएको भन्दै भोक र खाद्यान्न असुरक्षाको विरुद्धमा लडाईँ दृढतापूर्वक लड्नुपर्ने बताउनुभयो। दिगो भविष्यका लागि मार्ग प्रदान गर्न आधुनिक खाद्य प्रणालीहरू कमजोर रहेकोले खाद्य प्रणालीको रूपान्तरणको चुनौतीहरूलाई सम्बोधन गर्न सक्षम हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले सुरक्षित स्वास्थ्य र पौष्टिक आहारका लागि दिगो खाद्य श्रृङ्खला विकास गर्न नेपाल प्रतिबद्ध रहेको बताउनुभयो। कृषि उत्पादकत्व सुधार गर्न, स्थानीय खेतलाई समर्थन गर्न र फोहोर कम गर्नका लागि राम्रो भण्डारण प्रणालीमा लगानी गर्न पनि केन्द्रित रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले स्थानीय स्वदेशी खाद्य प्रणालीलाई पुनरुत्थान गर्नु समेत प्राथमिकतामा रहेको समेत जानकारी दिनुभयो। By contributing to greenhouse gas emissions and loss of indigenous practice. In many cases, we have also seen worsening of public health with increasing incidence of non-communicable diseases. Therefore, our endeavor to transformation of food system should be able to address such multiple challenges. It is equally important that food system contributes to improving livelihood, advancing economic development, and enhancing quality of life. Such transformation would lead to more equitable, resilient, and sustainable food system. Excellencies, let me share few specific measures that Nepal has taken to transform the food system. We are steadfast to the implementation of the Right to Food and Food Sovereignty Act 2018, which is a strong legal framework for sustainable food system in Nepal. It is an important instrument for improving food governance and policy coherence in health,
agriculture, food security, and nutrition. Following the UN Food System Summit 2021, we organized national and provincial level food system dialogues with relevant stakeholders to examine the existing food systems, understand vulnerabilities, and design pathways to transform them. Productivity, supporting local farming, and investing in better storage system for minimizing waste. We encourage better public-private partnership for improving infrastructure and value chain. Reforming food system face a myriad of challenges, including low productivity, high post-production losses, frequent climatic shocks, and weak climate resilience. As an LDC, we also face additional challenges such as lack of adequate storage, markets, cold chains, low level of mechanization, high production cost, weak market linkages, and uneven distribution system. Funding gap is the biggest challenge to implement plan activities for the capacity development of government and other stakeholders at different level of food system transformation. त्यस्तै उहाँले पर्याप्त भण्डारणको अभाव, यान्त्रिकरणको न्यून स्तर र उच्च उत्पादन लागत, कमजोर बजार सम्बन्ध र असमान वितरण प्रणाली जस्ता थप चुनौतीहरू पनि सामना गरिरहेकोले खाद्य प्रणालीलाई रूपान्तरण गर्ने सामूहिक प्रयासमा एकबद्धता जनाउन आग्रह गर्नुभयो। वीर अस्पतालले थप शैय्या र सुविधासहित विशिष्ट कक्ष सञ्चालन गरेको छ। नयाँ सर्जिकल भवनमा 3 शैय्या थप गरेर सुविधा सम्पन्न कक्ष सञ्चालनमा ल्याएको हो। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलका अनुसार उपचार कक्षमा आवश्यक उपकरण सहित अतिथि सत्कार कक्ष, आगन्तुक प्रतीक्षालय सहितको सुविधा छ। वीर अस्पतालको पुरानो भवनमा पहिलादेखि नै विशिष्ट व्यक्ति र अति विशिष्ट व्यक्तिका लागि 2 शैय्या छुट्याइएको थियो। वीर अस्पतालमा सञ्चालनमा आएका विशिष्ट र अति विशिष्ट कक्षको मंगलबार स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले अवलोकन गर्नुभयो। सो अवसरमा मन्त्री बस्नेतले सबै प्रकारका स्वास्थ्य उपचार देशभित्र गर्नका लागि वीर अस्पतालमा शैय्या थप गरिएको बताउनुभयो। अस्पतालको सेवा प्रवाह थप राम्रो बनाउन चिकित्सक विज्ञान प्रतिष्ठान न्याम्स र वीरका पदाधिकारीलाई मन्त्री बस्नेतले निर्देशन दिनुभयो। समय भ्याउनुहुन्छ, बिहान क्लिनिक जान परेन हैन। मान्छेलाई के हुन्छ भने कमाउने मात्रै धारणा हुँदैन, सेवा गरौँ भन्दाखेरि पनि टाइम बढी जाने रहेछ, त्यो तनाव बढ्ने रहेछ। त्यसैले 8 बजेबाट चाहिँ यो सेवा सुरु गरौँ भनेर मैले उहाँहरूलाई बोलाएर टिमलाई बोलाएर कुरा गरेँ। गरिसकेपछि यो त राम्रै कुरा गरौँ भनेर भिसी साहब, डिन साहबहरू, रेक्टर साहबहरू, डाइरेक्टर साहबहरू सबै यो कुरामा कन्भिन्स हुनुभयो। लौ उसो निर्णय गरेर अगाडि बढ्नुहोस् भने मैले त्यसपछि निर्णय गरेर अगाडि बढ्नु हो। सुरुका दिनमा अलिअलि एउटा त विरोधको लागि विरोध गर्नुपर्छ भनेरै तयार भएर बसेका ग्रुप हुन्छ। अनि त्यो ग्रुपको उलामालामा लागेर हाम्रा केही डाक्टर साहबहरूको पनि त्यहाँ नाम देखिएको वक्तव्यहरू आयो र राम्रो देख्नेहरूलाई पुरस्कृत पनि गर्न सक्नु पर्यो। हिजो हामीले काठमाडौँ भ्यालीमा मात्रै 3 जिल्लामा गरी 101 चाहिँ फार्मेसीहरू चाहिँ हामीले चाहिँ निरीक्षण गऱ्यौँ, हाम्रा साथीहरूले गर्नुभयो। त्यसमा चाहिँ मन्त्रालय त छँदैछ, विभाग छँदैछ, अब यसको शाखा महाशाखा छँदैछ। त्योभन्दा बाहेक 75 जिल्लाका जिल्ला प्रशासन, नेपाल प्रहरी र काठमाडौँ भ्यालीमा लागु औषध नियन्त्रण विभाग सबै लागेर चाहिँ जाने बित्तिकै एक ठाउँमा अन द स्पट 5000 चाहिँ फाइन तिराछ। दर्तै नगरेका चाहिँ यो गर्ने कारबाही गर्ने ठाउँ छ नि। हिजै अन द स्पट एकजना हाम्रो स्टाफ जो बहिनी हुनुहुन्थ्यो, उहाँले अफिसर, उहाँले चाहिँ सायद सिडिओको रोहबारमा यो खाद्य कानुन अन्तर्गत त्यो धारालाई प्रयोग गरेर, त्यो दफालाई प्रयोग गरेर अन द स्पट उहाँले 5000 कारबाही गर्नु, उहाँले स्वीकार्नुभयो होइन। उहाँलाई चाहिँ मैले ल पहिलो लटमै विदेश पठाइदिने भनेर भने भर्खर जानुभएको छ र राष्ट्रपति पुरस्कारमा सिफारिस गर्ने भनेर भन्थेको छु मैले। र यसरी घुम्दाखेरि धेरैतिर यत्र तत्र जथाभावी देखियो। एउटा चाहिँ फार्मेसीले
यस्तो राम्रो काम गरेको छ कि उसबाट केही पनि नकारात्मक कुरा भेटिएन। न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा गठन भएको विशिष्ट र अति विशिष्ट उपचार विशेषज्ञ समितिमा डाक्टर किरण श्रेष्ठ, डाक्टर ध्रुव गैरे, डाक्टर राम विराम श्रेष्ठ, डाक्टर शैली प्रधान, डाक्टर भगवान कोइराला, डाक्टर पुकार चन्द्र श्रेष्ठ, डाक्टर महेश अधिकारी, डाक्टर सुषमा आचार्य, डाक्टर सन्दुक रुइत, डाक्टर शशि शर्मा र डाक्टर रत्न गजुरेल, डाक्टर भोला रिजाल, डाक्टर मान बहादुर केसी र डाक्टर रमेश चोखानी हुनुहुन्छ। उपकुलपति डाक्टर बस्नेतले यसअघि पनि भिआइपी र भिभिआइपी उपचारका लागि बहिरङ्ग सेवा लिन आए पनि केही समय यता भर्ना नभएको बताउनुभयो। उहाँले अस्पताल सुविधा सम्पन्न बनाएसँगै उपचारका लागि विशिष्ट र अति विशिष्ट व्यक्ति आउने विश्वास व्यक्त गर्नुभयो। नेकपाका संस्थापक नरबहादुर कर्माचार्यको 10औं स्मृति दिवस मनाइएको छ। 10औं स्मृति दिवसका अवसरमा नेकपा माओवादी केन्द्रको पार्टी मुख्यालय पेरिस डाँडामा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा माओवादी शीर्ष नेताले कर्माचार्यको पार्टी र सिद्धान्तप्रतिको निष्ठा सबैले अनुसरण गर्नुपर्ने बताउनु भएको थियो। सो अवसरमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले कर्माचार्यले कम्युनिस्ट पार्टीको सिद्धान्त र व्यवहारलाई सँगसँगै मिलाएर लैजानुपर्नेमा जोड दिँदै आउनु भएको बताउनुभयो। आफू 2048 सालमा सांसद हुँदा दिवंगत कर्माचार्यले देश र जनताको पक्षमा भूमिका खेल्न सजग गराएको स्मरण गर्दै उपाध्यक्ष महराले विभिन्न टुक्रामा विभाजित कम्युनिस्ट पार्टीको एकता कायम गर्ने पक्षमा कर्माचार्य रहनु भएको बताउनुभयो। फलदायी थियो त्यतिखेर पार्टी एकता निर्माण गर्ने कुरामा उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। अब हामीले के सिक्ने त उहाँबाट भन्ने कुरामा उहाँले पटक पटक त्यतिखेर भनेको कुरा कम्युनिस्ट आन्दोलन दुई ढङ्गले विभाजित हुन्छ, के अरे अलिकति डिभिएसन हुन्छ। एउटा चाहिँ सिद्धान्तलाई पकड्ने नाममा जडसूत्र बन्दिने खतरा, सङ्कीर्ण बन्ने खतरा, सानो समूह मात्रै बन्ने खतरा। अर्को चाहिँ व्यवहारमा जानुपर्छ भन्ने नाममा सिद्धान्त बिर्सिने खतरा। यो सुरु कुरो हाम्रो कम्युनिस्ट आन्दोलन अहिले हेऱ्यो भने धेरै विभाजन छ, धेरै टुक्रामा छ। कुनै कसैले के भन्छ भने सिद्धान्त बोक्ने नाममा व्यवहार देखाउन चाहँदैन, कसैले के छ भने व्यवहार देखाउने नाममा फेरि सिद्धान्त बिर्सिन्छ कि भन्ने डर पनि छ। त्यसकारण यति बेला हामीले नरबहादुर कर्मचार्यलाई सम्झिनुको अर्थ वैद्यजीले भन्नुभयो, त्यसपछि महराजले राखेको ठिक छ, कुनै न कुनै रूपमा हामी एक ठाउँमै हुनुपर्छ। त्यसकारणले हामी सबैलाई कम्युनिस्ट आन्दोलनका टुक्राहरू विभाजनहरू जति छन् सबैलाई के महसुस भएको छ भने अब यो देशमा साम्राज्यवाद हाबी हुँदैछ। यो हाबी चिर्ने एउटा मात्रै उपाय अरूले गर्न सक्दैन। अहिले कङ्ग्रेसको एमालेको ओरिएन्टेसन कता छ भन्ने कुरा त लियाले राख्नु बुझ्नुभयो तपाईँले। यो देशको माओवादी सचिव लीलामणि पोखरेलले कर्माचार्य सधैँ पार्टी एकताको हिमायती रहनु भएको बताउनुभयो। कार्यक्रममा माओवादी नेता कार्यकर्ताले संस्थापक सदस्य कर्माचार्यको तस्बिरमा माल्यार्पण गरेका थिए। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले समाज र जनताप्रति पत्रकारिताको ठूलो दायित्व हुने भएकोले आफ्नो धर्म छाड्न नहुने धारणा राख्नु भएको छ। नेपाल प्रेस काउन्सिलले आयोजना गरेको पत्रकार आचार संहिता कार्यान्वयनको 28औं श्रृङ्खलामा अध्यक्ष बस्नेतले समाजप्रति जिम्मेवारी निर्वाह गर्दै पत्रकारिताले आफ्नो धर्म निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँले राज्य र अन्य निकायले नसुनेका समस्या सञ्चार माध्यमले उजागर गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पत्रकारिताले आफ्नो धर्म छाड्न र आचार संहिताको पालन नगर्ने हो भने समाज र जनताले गरेको विश्वासप्रति ठूलो धोका हुने बताउनुभयो। धेरै ठुलो सबै कुरा स्थिति बिग्रिरहँदा सबैतिर नकारात्मक कुरा आइरहेको बेलामा मिडिया चाहिँ कम्तीमा यस्तो नभइदियो हुन्थ्यो नि। मिडियाले यस्तो गर्दै हुन्थ्यो, हाम्रा आवाजहरू ल्याइदियो हुन्थ्यो।
कसैले सुन्न नसकेको, सरकारले सुन्न नसकेको, विभिन्न तहका सरकारले सुन्न नसकेको कुराहरू चाहिँ मिडियाले ल्याइदियो हुन्थ्यो भनेर ठुलो अपेक्षा गरेको छ। हामीले गति छाड्यौँ भने, हामीले धर्म छाड्यौँ भने, पेशागत धर्म छाड्यौँ भने, आचार संहिता उल्लङ्घन गऱ्यौँ भने ठुलो धोका हुन्छ। यो अपेक्षा जसले गरेको छ। र अहिले हामी जुन पत्रकारितामा छौँ, जुन अवस्थामा छौँ, त्यो फड्को पानी ढलो भन्छ नि, प्रिन्ट मिडिया र डिजिटल एज, प्रिन्ट एज र डिजिटल एजको पानी ढलोमा छौँ अहिले हामी। अब बिस्तारै प्रिन्ट मिडियाको सङ्कट त सडकमै आइसक्यो। अध्यक्षजीले पनि अलिअलि कुरा राख्नुभयो। प्रिन्ट मिडियालाई जोगाउँदै राम्रो बनाउँदै डिजिटल मिडिया, डिजिटल पत्रकारितालाई समुन्नत बनाउने अभियानमा छौँ हामी। त्यसलाई मेन स्ट्रिममा ल्याउने हुन्छ पत्रकारिता भन्ने अवस्था पनि थियो, तर अहिले यसको विकल्प छैन। जसरी अहिले सामाजिक सञ्जालमा चाहिँ युट्युब लगायत सामाजिक सञ्जाललाई अहिले हामीले चाहिँ के गर्ने भन्ने स्थिति छ नि, तर स्वीकार्नै पर्छ सोसियल मिडियालाई। त्यसलाई कसरी रचनात्मक बनाउने, त्यसलाई कसरी सकारात्मक बनाउने, राम्रो सञ्चार माध्यमको रूपमा ती क्वालिटीहरू त्यहाँ कसरी लागू गर्ने भन्ने सन्दर्भमा हामीले त्यता पक्कै पनि ध्यान दिनुपर्छ। अर्को एउटा पक्ष छ को पत्रकार भन्ने एउटा अहिले समाजमा प्रश्न छ। पत्रकार को हो? तपाईँ हामीले फेस गर्नुपर्छ है। अहिले हामी नयाँ मिडियामा डिजिटल पत्रकारितामा जाँदैछौँ, तर समाजले सोध्ने भने चाहिँ तपाईँ पत्रकार कि अरू पत्रकार भनेर प्रश्न पार्नुपर्छ। प्रेस काउन्सिलले यो विषयमा एउटा होमवर्क पनि गरिरहेको छ। छापा सञ्चार माध्यमलाई परिष्कृत गर्दै डिजिटल माध्यमलाई समृद्ध बनाउने अवस्थामा आइपुगेको हुनाले अनलाइन पत्रकारितालाई स्वागत गर्नुपर्ने समय आएको उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारमा शून्य सहनशीलता नअपनाए नेपाली कांग्रेसको औचित्य समाप्त हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक चुनौतीहरू र नेपाली कांग्रेसको दायित्व विषयक विचार गोष्ठीमा बोल्दै उहाँले देशलाई भ्रष्टाचारले चारैतिरबाट गाजेको बताउनुभयो। उहाँले जता हेर्यो उतै भ्रष्टाचार भएको देखिने भन्दै भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्ने जिकिर गर्नुभयो। नेता कोइरालाका अनुसार राज्यले नै दण्डहीनतालाई बढाउने प्रयास गरिरहेको बताउनुभयो। म जस्तो मानिसहरूलाई चाहिँ अलिकति असजिलो पनि लाग्यो, किनभने केन्द्रीय समिति भनेपछि तपाईँको जतिसुकै ओपन पार्टी भयो भने पनि साथीहरूले नमान्नु होला मेरो कुराहरू। अहिले वक्ताहरूले मेरो कुरालाई नमान्न सक्नुहुन्छ, तर केन्द्रीय समिति भनेपछि कति कुराहरू हामीहरूले केन्द्रीय समितिभित्रै मात्रै पनि राख्नुपर्ने हुन्छ, जो बाहिर आउन हुँदैन। तपाईँको निर्णय नै हुन्छ, के निर्णय हुन्छ त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। त्यो निर्णयपछि हामीहरू नेपाली कांग्रेसलाई विधि सम्मत, विधान सम्मत चलाउँछौँ भन्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले गठबन्धन गर्न हुँदैन, हामी एक्लै चुनाव लड्नुपर्छ भनेर हामीहरूले पटक पटक बाहिर पनि मिडियामा, केन्द्रीय समितिमा पनि, कार्य सम्पादनमा पनि हामीहरूले राखेकै हो। हैन, यो समावेशी समानुपातिक जुन पद्धति हामीहरूले राखेका छौं त्यसलाई त सिद्ध्याउनु भएन। त्यो त यो अहिलेको संविधानको मेन मुद्दै हो। म पनि मान्छु यो कुरा। तर के प्रत्यक्ष निर्वाचनबाट हामीहरूले समानुपातिक समावेशी चरित्रको प्रत्यक्ष निर्वाचन गर्न सक्दैनौं र? या अन्य कुनै उपायबाट हामीहरूले सबै जात जातिलाई समावेश गरिकन अगाडि गर्न जान सक्दैनौं र? पनि गठबन्धन जानुपर्छ। हामी जान सक्छौं, हामी एक्लै चुनाव लड्न सक्छौं भन्ने आँट आजदेखि, अहिलेदेखि हामीहरू गरौं र आगामी निर्वाचनहरुमा हामीहरू पक्कै पनि नेपाली कांग्रेसले एउटा दिशा लिन्छ भन्ने मलाई। जित्नेहरू सिकन्दर भइहाल्ने, हार्नेहरू विश्राम लिनुपर्ने अवस्था हो भन्ने मलाई लाग्दैन। त्यसकारण पनि मैले खुलियाम रूपमा भन्दै आएको थिएँ कि डाक्टर शेखर कोइरालाका सन्दर्भमा मैले भन्दै आएँ कि तपाईँ अघि बढ्नुहोस्,
म स्वयं पार्टीको उपसभापति हुँ अहिले, मेरो पनि धेरै इच्छाहरू हुन सक्छन्, आकाङ्क्षाहरू हुन सक्छन्, तर पनि त्यहाँ सबै आफ्ना व्यक्तिगत इच्छा र आकाङ्क्षाहरूलाई पैताला मुनि राखेर मैले भने कि तपाईँ अघि बढ्नुहोस्। किन अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसैलाई छाडिन्छ। तपाईँको सदनमा त सुन्न पर्यो नि, कुखुरा पाल्नेले मेरो बारेमा के बोल्छ, बाख्रा पाल्नेले के बोल्छ, मेरा भैँसी र गाई मरिरहेका छन् त्यसले के भन्छ, तिनको केन्द्रीय समितिको मिटिङमा के भन्छ, मेरो नदीको पानी बगिरहेको छ त्यो पानीमा मेरो स्वामित्व हुन्छ कि हुन्न के भन्छ भनेर उनले सुनिरहेको बेलामा तपाईँले उनका कुरा होइन एक अर्कोलाई खिलाउन लाग्नुहुन्छ भने तपाईँलाई मत कसले दिन्छ? यो प्रश्न पनि आजको चुनौती हो, कसले दिन्छ? त्यसकारण जनताका कुरा बोल्नुहोस्, जनताको भावनाको प्रतिनिधित्व गर्नुहोस्, तब मात्रै यो काङ्ग्रेसलाई हामीले समय सान्दर्भिक बनाउन सक्छौँ र बिपीको सपना साकार बनाउन सक्छौँ। होइन बिपीको नाम, गणेश कुमारको नाम, कृष्णजीको नाम हामी जोड लिन्छौँ आफ्नो घर बनाउन, आफ्नो परिवार बनाउन, आफ्ना वरिपरिका दास बनाउनका निम्ति। बिपीको नाम लिनु भनेको अपराध हो र पाप हो, यो कुरा पनि नेपाली कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्न छानबिन समिति आयोग गठन गर्नुपर्ने बताउनुभयो। उहाँले फरक कांग्रेसीहरूले राजनीतिक दलका उच्च तहका नेताहरूको सम्पत्ति विवरण छानबिन गर्नुपर्ने सरकारसँग आग्रह गर्नुभएको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले विगतमा संस्थापन इतर समूहबाट निर्वाचित भएका उपसभापति र महामन्त्रीहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवा 80 वर्ष पुग्न लागेको भन्दै अब पार्टीको नेतृत्व उपसभापति र महामन्त्रीहरूले लिनुपर्ने बताउनुभयो। उहाँले उपसभापति र महामन्त्रीहरू बीचमा बैठक राख्न र एजेन्डा तय गरेर सँगै हिँड्न आग्रह गर्नुभयो। उहाँले केन्द्रीय समितिमा संस्थापन इतर समूहका नेताहरूलाई थप्न नसकेको भन्दै आफ्नो समूहका साथीहरूलाई सदस्य बनाउन नसक्नेले अरूको प्रतिनिधित्व गर्न नसक्ने बताउनुभयो। भरतपुर महानगरपालिकाले महानगरभित्र रहेका ठूला अस्पतालको क्यान्टिनमा अनुगमन गरेको छ। अनुगमनका क्रममा अधिकांश क्यान्टिनमा सरसफाई अभाव देखिएको भरतपुर 10 का वार्ड अध्यक्ष परमेश्वर खनालले बताउनुभयो। अनुगमन समितिमा जनपद प्रहरी, नेपाल प्रहरी, पत्रकार सहितको टोली अस्पताल, क्यान्टिन एवं अस्पताल वरपर रहेका होटलको टोलीले सोमबार अनुगमन गरेको हो। चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्स, भरतपुर अस्पताल र नारायणी सामुदायिक अस्पतालको क्यान्टिनको अनुगमन गरिएको खनालले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाको उपभोक्ता हित संरक्षण शाखाका प्रमुख थानेश्वर सापकोटाले सोमबार भरतपुर महानगरपालिकाले 13 वटा होटल तथा किराना पसलमा अनुगमन गरेको बताउनुभयो। उहाँले प्रारम्भिक चरणमा जरिवाना तिराएर सचेत गराइएको भन्दै पुनः सोही स्थानमा दोहोऱ्याएर बन्द गराउने चेतावनी दिनुभयो। अनुगमन गरेका मध्ये अधिकांशमा म्याद सकिएका सामान र होटलहरूले सरसफाईमा ध्यान नदिएको भेटिएको भरतपुर महानगरपालिकाका उपभोक्ता हित संरक्षण समितिका अनुगमन टोली संयोजक विष्णु बहादुर भुजेलले जानकारी दिनुभयो। चितवन मेडिकल कलेज, भरतपुर मेडिकल कलेजका क्यान्टिनहरूमा जो बिरामी र बिरामीहरूलाई खुवाउनका लागि बनाउने चिजहरू सबैमा चाहिँ अवैध तरिकाले बनाइराखिएको छ, डेटक्समा सामान प्रयोग गरिरहेको छ भन्ने कम्प्लेन पर्यो। त्यो कम्प्लेनको आधारमा आज हामी नयाँ मेडिकल कलेज पनि गयौँ र अहिले हामी पुरानो मेडिकल कलेजको प्राङ्गणमा पनि छौँ। तर उहाँहरूको के भन्नुहुन्छ भने हामीसँग प्यानमा उहाँहरू दर्ता हुनुभएको छ, महानगर वार्डमा पनि उहाँहरू दर्ता चाहिँ हुनुभएको छ, तर उहाँहरूले के हो भन्दाखेरिमा त्यो रिन्यू गर्नुभएको छैन र त्यो कारणले गर्दा उहाँहरूलाई हामीले अहिले सरसफाई स्वरूप भनेर चाहिँ 5000 रुपियाँ चाहिँ उहाँहरूसँग जरिवाना पहिलो स्टेपमा लिनेछौँ र दोस्रो स्टेप उहाँहरूले यो कम्प्लिटली सफा गरेर र रिन्यू गरेर नआउँदासम्म यी क्यान्टिनहरू बन्द हुनेछन् भन्ने कुरा तपाईँहरूको बिचमा मैले प्रश्न रूपले राख्न चाहन्छु।
उहाँका अनुसार 5वटा होटलमा ताला लगाइएको छ। पुरानो मेडिकल कलेजभित्रका 2वटा होटल, पुरानो मेडिकल अगाडिको सयपत्री खाजाघर, एभरेस्ट मोमोल्यान्ड, नारायणी सामुदायिक अस्पतालको क्यान्टिन बन्द गराइएको उहाँले बताउनुभयो। सरसफाइमा ध्यान नदिएको, अस्पताल अगाडि चुरोट गुटखा लगायतका सामान बेचेको तथा दर्ता नगरेका कारण बन्द गराइएको हो। त्यसैगरी हाकिम चोकमा रहेको आरसी किराना पसल समेत बन्द गराइएको छ। त्यहाँ म्याद सकिएको खाद्य वस्तु थिए। अखाद्य वस्तुलाई महानगरले जफत गरेर नष्ट गरेको छ। म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको पर्वतको जलजला गाउँपालिका वाडा नम्बर 5 को कुवा पानीको पहाडबाट खसेको पहिरोले 5वटा बस्ती जोखिममा परेको छ। पहाडको ढिल चिरेर परेर जंगलमा खसेको पहिरो लेदो बनेर बग्न थालेपछि सयौं रोपनी खेतीयोग्य जमिनमा क्षति पुग्नुको साथै घर परिवार विस्थापित भएका छन्। 5वटा बस्तीका 100 भन्दा बढी घर जोखिममा परेका छन्। असार 11 गते राति कुवा पानीको चिहान डाँडाबाट खसेको पहिरो बगेर तलको बस्तीमा आएपछि जोखिम बढेको हो। मूल गडेरीको पदम बहादुर कार्की, रेशम बहादुर कार्की, नरेन्द्र कार्की, रिजन बहादुर, अमीन मगर र डम्बर बहादुर खत्रीका परिवार पहिरोका कारण विस्थापित भएका छन्। उनीहरू पूर्ण गाउँको नवजागरण आमा समूहको भवनमा आश्रय लिएर बसेका छन्। उँधो जाने हो नेपालले हुँदै यो गलेश्वरसम्मलाई यसले धक्का दिन्छ। भविष्यमा गएर यसले गलेश्वरसम्मलाई पनि धक्का दिन सक्छ। अब यसको विषयमा चाहिँ अब जिल्लाबाट चाहिँ अब जिल्लामा चाहिँ विपदको मिटिङ बसेर अनि पूर्वाधारको हाकिम साहब सहितको एउटा टोली पठाउनु भएको थियो सिडिओ साहबले। हामी त्यहाँ स्थलगत पनि हेरेपछि अब अहिलेको प्रारम्भिक चरणमा के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब जिल्लामा पनि छलफल भएको छ। माथि गृह मन्त्रालयमा पनि यसको जानकारी गराइएको छ। अब ढिस्को रहिरह्यो भने हिउँदमा चाहिँ माथिको मन्त्रालयबाट चाहिँ विज्ञ मान्छेहरू ल्याउने पनि कुरा भएको छ। त्यो हामी सबैले अब आफ्नो ठाउँबाट चाहिँ जे सकिन्छ त्यो सहयोग गर्ने हो। त्यसलाई चाहिँ पालिका 24 घण्टा यहाँहरूको सेवामा यहाँको चाहिँ समर्थन गर्नको लागि चाहिँ तयार छ। पालिकासँग आफ्नो मेसिन पनि छ। अब हामीले पहिरोले जलजला 2 को मूल घडेरी गाउँ पूर्ण गाउँ नेउपाने टामी लाखे गौरोटे हुँदै काली गण्डकी किनारमा रहेको म्याग्दीको गलेश्वरसम्म जोखिम बनाएको छ। मूल घडेरीमा करिब 70 रोप्नी खेती र बारी पहिरो लेदोले पुडिएर क्षति पुगेको छ। लेदोले पुर्याएपछि यसपालि धान र कोदो रोपाई पाएका छैनन्। खेतीयोग्य जमिन बाझै राख्नुपर्ने अवस्था आएको छ। पहिरो र जोखिममा परेका ठाउँमा 3 चरणमा स्थलगत अध्ययन गरी थप क्षति हुन नदिन सतर्कता अपनाइएको जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले बताउनुभयो। अब आर्थिक समाचार। नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 22 खर्ब 21 अर्ब 67 करोड 85 लाख रुपियाँ भन्दा बढी पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 79-80 को अन्तसम्ममा नेपालले 11 खर्ब 28 अर्ब 32 करोड 92 लाख बराबरको आन्तरिक र 10 खर्ब 93 अर्ब 34 करोड 93 लाख रुपियाँ बराबरको बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको हो। गएको आर्थिक वर्षमा मात्र नेपालको सार्वजनिक ऋण 2 खर्ब 8 अर्ब 38 करोड 21 लाख रुपियाँ थपिएको छ। अघिल्लो आर्थिक वर्ष 78-79 को असार मासान्तसम्ममा यस्तो ऋण 20 खर्ब 13 अर्ब 29 करोड 64 लाख रुपियाँ बराबरको थियो। गएको आर्थिक वर्षमा मात्र 1 खर्ब 40 अर्ब 87 करोड 79 लाख बराबरको आन्तरिक र 67 अर्ब 50 करोड 22 लाख रुपियाँ बराबरको बाह्य ऋण थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालको जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 2 करोड 91,64,578 बराबर छ। कुल सार्वजनिक ऋणलाई कुल जनसङ्ख्यासँग तुलना गर्दा प्रति व्यक्ति ऋण 76,177 रुपियाँ बराबर पर्न जान्छ। अहिले नेपालको कुल गृहस्थ उत्पादन जीडीपी को आकार 48 खर्ब 51 अर्ब 62 करोड रुपियाँ रहेको छ। जीडीपी को यो आकारलाई आधार मान्दा जीडीपी मा सार्वजनिक ऋणको अनुपात 45.80% पुगेको छ। जीडीपी मा सार्वजनिक ऋणको अनुपात बढ्दै जानु र न्यून पुँजी निर्माणका कारण आर्थिक वृद्धि दर समेत कमजोर भइरहँदा त्यसले आउँदो दिनमा देशको अर्थतन्त्रलाई जोखिममा पर्न सक्ने भन्दै सार्वजनिक ऋण बढेकोमा आलोचना हुने गरेको छ। पछिल्लो 5 वर्षमा मात्र नेपालको सार्वजनिक ऋण दोब्बर भन्दा बढी बढेको छ। आर्थिक वर्ष 73-74 मा नेपालको सार्वजनिक ऋण 6 खर्ब 96 अर्ब 78 करोड रुपियाँ बराबर थियो। सरकारी राजस्व सङ्कलनको तुलनामा ठूलो आकारको बजेट ल्याउँदा सरकारले
आन्तरिक र बाह्य ऋणलाई बजेट स्रोतको रूपमा देखाउँछ। सरकारले चालु आर्थिक वर्ष 80-81 को घाटा बजेट पूर्ति गर्नका लागि 4 खर्ब 52 अर्ब 75 करोड रुपैयाँ बराबरको ऋण उठाउने लक्ष्य राखेको छ, जसमध्ये 2 खर्ब 40 अर्ब आन्तरिक र 2 खर्ब 12 अर्ब 75 करोड बराबरको बाह्य ऋण उठाउन सरकारको लक्ष्य छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान सरकारको चेतावनीपछि अफगानिस्तानका सबै ब्युटी पार्लरहरू थायी रूपमा बन्द भएका छन्। तालिबान सरकारले मंगलबारभित्र देशका ब्युटी पार्लर बन्द गर्न आदेश दिएको थियो। सन् 2021 को अगस्त महिनामा सत्ता कब्जा गरेको तालिबानले महिलालाई विद्यालय र विश्वविद्यालय जानबाट यसअघि नै रोक लगाइसकेको छ। यस्तै पार्क, जिम, खाना, मनोरञ्जनका क्षेत्रमा पनि महिलालाई रोक लगाइएको छ। ब्युटी पार्लरका कारण अनुत्पादक क्षेत्रमा पैसा खर्च भएको र कतिपय इस्लामिक कानुनको समेत उल्लङ्घन भएको भन्दै तालिबानले पार्लर बन्द गराएको समाचार संस्था एपीएफले जनाएको छ। अफगानिस्तानमा 12,000 ब्युटी पार्लरमा 60,000 जना महिलाले रोजगारी पाएको अनुमान छ। उनीहरूको आय आर्जनको एकमात्र स्रोत ब्युटी पार्लर भएकोले बन्द भएपछि अब बेरोजगारी बढ्ने जोखिम छ। अफगानिस्तानमा ब्युटी पार्लर रोजगारीका लागि मात्र नभई जीकरणको पनि एकमात्र विकल्प थियो। ब्युटी पार्लर बन्द गराउन आदेशको विरोधमा गएको हप्ता महिलाले प्रदर्शन गरेपछि सुरक्षाकर्मीले अश्रु ग्यास र हवाई फायर गरेका थिए। तालिबानले सत्ता कब्जा गरे यता अफगानिस्तानमा हजारौं महिलाले जागिर गुमाएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।